पार्टी का सम्मानित नेता, उपाध्यक्षहरू र सबै पदाधिकारी साथीहरू र सम्पूर्ण कमरेडहरूलाई म सबभन्दा पहिले हार्दिक स्वागत गर्न चाहन्छु। कमरेडहरू, हामीले 2078 सालको भदौको 9 गते पार्टीले वैधानिक निर्वाचन आयोगमा दर्ता भइसकेको प्रमाणपत्र पाएर यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको रूपमा उभ्याएका छौँ। हामीले तत्कालीन पार्टी नेकपा एमाले एउटा विद्रोह गर्नुपर्ने स्थिति बन्यो। हामीले निर्माण गरेको त्यो पार्टी आज केपी ओलीको कब्जामा पुगेको छ। यो ख्याल राख्नुपर्छ, त्यो केपी ओलीको र त्यो गुटको कब्जामा पुगेको छ। त्यो कब्जामा पुगिसकेको पार्टीमा रहिरहने अवस्था बनेन। फलस्वरूप हाम्रो सामु दुईटा विकल्प थिए, कि त आत्मसमर्पण गर्नु कि त विद्रोह गर्नु। केपी ओलीका दक्षिणपन्थी विचारका सामु, व्यक्तिवादी प्रवृत्तिका सामु, निरङ्कुश शैलीका सामु र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका सामु कि त हामीले आत्मसमर्पण गर्नु पर्थ्यो, उनको आदेश तामेल गर्नु पर्दथ्यो, होइन भने हामीले त्यसको अर्को विकल्प रोज्नु पर्थ्यो। हामीले दक्षिणपन्थी अवसरवादी बाटो अस्वीकार गर्यौँ। हामीले क्रान्तिकारी धारमा अगाडि बढ्ने सङ्कल्प गर्यौँ। कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारलाई जोगाउने, अगाडि बढाउने आँट गर्यौँ र आँट गरेर विद्रोहको बिगुल फुक्यौँ र आज हामी यो अवस्थामा आइपुगेका छौँ। कमरेड, स्मरण गरौँ। म धेरै लामो कुराहरू गर्न चाहन्न अहिले तपाईँका सामु। 2078 सालको सुरुमै हामीले 77 सालको चैत्र 4 र 5 गते नै हामीले विद्रोहको पहिलो कदम चालेका थियौँ। राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेर जब हामीलाई पुरै व्यवस्था गरेर केपी ओलीले आफ्ना पोषकहरूलाई मात्रै राखेर थोरै सङ्ख्याका आफ्ना पोषकहरूलाई बोलाएर कमिटीको बैठकको नाम दिइसकेपछि र त्यसपछि हामीले एकताका निम्ति अनेक कदम चाल्दा पनि त्यो असफल भइसकेपछि विद्रोहको पहिलो पाइला हामीले चालेका थियौँ 77 सालको चैत्र 4 र 5 गते। र त्यस क्रममा हामी सबैलाई थाहा छ, अनेकौँ सङ्घर्षको श्रृङ्खला पार गर्दै गर्दै हामी 2078 सालमा वैधानिक रूपमा नयाँ पार्टी निर्माण गर्ने अवस्थामा पुग्यौँ। नेपालको कानुन बमोजिम हामीले यो नयाँ पार्टी एमाले एउटा विद्रोह गरेर निर्माण गर्नुपर्ने स्थिति बन्यो र अहिले यो पार्टी देशव्यापी रूपमा फैलिएको छ, जनताको आशा भरोसाको केन्द्र बनेको छ। यो पार्टीले कम्युनिस्ट आन्दोलनलाई जोगाउनेछ, अगाडि बढाउनेछ। कम्युनिस्ट आन्दोलनको विरासतलाई यसले सही ढङ्गले काँधमा बोकेर अगाडि लानेछ भन्ने विश्वास हामीले आर्जन गरिरहेका छौँ। जनताको ठुलो पङ्क्ति हामीबाट आशावादी छ। राजनीतिक क्षेत्रका अरू पनि हामीबाट ठुलो आशा र अपेक्षा गरिरहेका छन्।
हामीले राष्ट्रियताको सवालमा होस्, लोकतन्त्रको सवालमा होस्, गणतन्त्रको सवालमा होस् या जनजीविकाको सवालमा होस्, सामाजिक न्यायको विषयमा होस्, समानताको विषयमा होस्, समाजको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको विषयमा होस्, यी सबै विषयहरूमा हाम्रो कार्यशैलीमा होस्, हाम्रो आचरण र व्यवहारमा होस्, यो सबैमा हामीले नितान्त जन अपेक्षा अनुरूप नै अगाडि बढ्नुपर्छ। पुरानो अन्य पार्टीमा भएका विकृति र विसङ्गति हामीभित्र प्रवेश नगरून्, छन् भने पनि तिनीहरूलाई घटाउँदै समाप्त पार्न सकियोस् भन्ने कुरामा हामीले ध्यान जानुपर्ने आवश्यकता छ। हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ र प्रत्येकले आफूमा रहेका कमजोरीलाई महसुस गर्नुपर्छ। त्यो कमजोरी महसुस गरेनौँ भने, उस्तै किसिमको व्यक्तिवादको शिकार भयौँ भने, उस्तै किसिमका प्रवृत्तिहरूमा चुर्लुम्म डुब्न थाल्यौँ भने हामी र अरूमा कुनै फरक हुने छैन। त्यसमा कम्युनिस्ट आन्दोलनको लामो यात्रा पार गरेर आएका हामीहरू भर्खर मात्र कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेका होइन। इतिहासको लामो श्रृङ्खलामा हामीले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छौँ। त्यसप्रति हामीलाई गौरव बोध छ र त्यसले हामीमा आत्मविश्वास पनि सृजना गरेको छ। हामी सक्छौँ, हामी सफल हुन्छौँ, हामी गरेर देखाउँछौँ। हामी आन्दोलनको इज्जत प्रतिष्ठालाई जोगाउने मात्रै होइन, यसको लक्ष्य र उद्देश्यलाई साकार पार्नका लागि पर्छौँ। हामी अघि बढ्छौँ, जनतामा चेतना जगाउँछौँ, कार्यकर्तालाई योग्य र सक्षम बनाउँछौँ र जनता, कार्यकर्ता र नेता बीचको सम्बन्धलाई अत्यन्त घनिष्ठ बनाउँदै जनतासँग एकाकार हुँदै अगाडि बढ्छौँ। हो, यी सबै सङ्कल्पलाई हामीले सधैँभरि सम्झना गरिरहनुपर्ने आवश्यकता पर्छ। आज हामी केन्द्रीय कमिटीको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बीचमा हामीले पहिलो बैठक असोजमा गरेका थियौँ, दोस्रो बैठक कार्तिकमा गरेका थियौँ र आज फागुन महिनामा तेस्रो बैठक गर्न गइरहेका छौँ। र यो बैठक अत्यन्तै महत्त्वपूर्ण बेलामा हुन गइरहेको छ, किनभने हाम्रो सामु अहिले घोषणा भएको वैशाख 30 गतेको जुन मितिको स्थानीय चुनाव हाम्रो सामुमा छ। त्यो चुनावको तयारीको निम्ति यो पार्टीको बैठक अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै सङ्गठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने, त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको पनि शक्ति कति छ त्यसको पनि जानकारी हुनु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि पारस्परिक लाभ कसरी उठाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि सही विश्लेषण हुनु पर्यो र त्यस आधारमा हामीले अनि सहमति सहकार्यका लागि, सिटको तालमेलका लागि उपयुक्त निर्णय पनि गर्नु पर्यो र यसका लागि हाम्रो पुरै पार्टी शक्ति अब यो बैठकपछि परिचालित हुनेछ। 77 जिल्लामा 753 वटा पालिकाहरूमा हामी पुग्नुपर्छ।
यसबीचमा हामीले पार्टीका अभियानहरू सञ्चालन गरेका थियौँ, सङ्गठन निर्माण गर्ने अभियान सञ्चालन गऱ्यौँ, प्रशिक्षण अभियान सञ्चालन गऱ्यौँ र त्यसै गरी पार्टीका जनवर्गीय सङ्गठनहरू पनि देशव्यापी रूपमा क्रियाशील भए। प्रादेशिक तहका भेलाहरू भएका छन्, जिल्ला स्तरीय भेलाहरूको पनि आयोजना भएको छ र सबैजसो ठाउँमा अरू पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने एउटा लहर चलेको छ। अहिले वार्ड होइन, सिङ्गै पालिका तहका अरू पार्टीका कार्यकर्ताहरू हाम्रो पार्टीमा प्रवेश गरिरहेका छन् र सिङ्गै पालिकामा जित्ने सुनिश्चित गरिरहेका छन्। वडा तहमा त्यही ढङ्गको अभियान चलिरहेको छ। जनताको विश्वास जित्ने, त्यस ठाउँका अगुवाहरूको विश्वास जित्ने र त्यस ठाउँमा निर्वाचनमा विजय हासिल गर्ने, यी सबै कुराहरू जोडिएर अगाडि बढिरहेका छन्। यसले एउटा तरङ्ग पनि पैदा गरेको छ। कतिपय मान्छेहरूलाई अझै पनि भ्रम छ कि हामी पुरानै शक्तिशाली पार्टी हौँ भने भ्रम छ। त्यो भ्रम हो कि वास्तविकता समयक्रममा त्यो प्रष्ट हुनेछ, समयक्रममा प्रष्ट हुनेछ र त्यो उनीहरूले पालेको भ्रम हो भन्ने कुरालाई हामीले व्यवहारमा पुष्टि गर्नुपर्दछ। यसबीचमा हामीले 2 पटक निर्वाचनमा भाग लिएका छौँ। हाम्रो पार्टी निर्माण नहुँदै विद्रोहको अवस्थामा नै राष्ट्रिय सभाको निर्वाचन भएको थियो 1 सिटको लागि। केपी ओली र हाम्रो बीचको प्रतिस्पर्धामा हामीले जितेका थियौँ, केपीको उम्मेदवार पराजित भएका थिए। दोस्रो पटक राष्ट्रिय सभाका 19वटा सिटमा देशव्यापी रूपमा निर्वाचन भएको थियो र हामीले गठबन्धनको तर्फबाट 19 मध्ये 18वटा सिटमा विजय हासिल गऱ्यौँ। एउटा सिट हामीले जित्न सकेनौँ, तर त्यो पनि हाम्रो ठुलो उपलब्धि हो। हामी एक्लै मात्रै जित्न सक्ने अवस्था थिएन। सँगसँगै सहकार्य गरेको हुनाले, सिटको तालमेल गरेको हुनाले गठबन्धनले विजय हासिल गरेको थियो। अहिले पनि गठबन्धन दलको बीचमा विश्वास कायम छ। गठबन्धन दलहरूको बीचको विश्वास तोड्नका लागि, गठबन्धन तोड्नका लागि भयङ्कर षड्यन्त्र भएको थियो। ती भयङ्कर षड्यन्त्रलाई हामीले विफल पार्यौँ। एमसीसीको नाउँमा संसदमा प्रस्तुत भएको त्यो एमसीसीको नाउँमा निशर्त समर्थन गरेर केपी ओली, तर गठबन्धन तोडेको खण्डमा मात्रै अनि हाम्रो पार्टीसँग जोडिएका 14 जना सांसदलाई निष्कासन गरिएको खण्डमा मात्रै, हामीलाई निष्कासन नगरेको हुनाले सभामुखलाई कारबाही गरेको मात्रै अनि हाम्रो पार्टीको वैधानिक हैसियतलाई फेरि समाप्त पारेको खण्डमा मात्रै उनी नेपाली कांग्रेससँग सशर्त समर्थन गर्ने पक्षमा पुगेका थिए। एमसीसीको प्रस्ताव सुरुमा ल्याउने केपी ओली नै हुन्, अहिले पनि निशर्त समर्थन गर्ने उनी नै हुन्। अहिले पनि भनिरहेका छन् यसको कार्यान्वयन हुनुपर्दछ भनिरहेका छन्। बरु हामीले भन्यौँ कि हाम्रो नेकपा एमालेको तत्कालीन समयमा एमसीसी सम्बन्धमा अध्ययन गरेको कार्यदलले, पछिल्लो समयमा हाम्रो पार्टी एक समाजवादीले गठन गरेको अध्ययन दलले ल्याएका सुझावहरू, ती सबै विषयवस्तुहरूको बारेमा जबसम्म प्रष्ट हुँदैन तबसम्म हामी यसलाई अनुमोदन गर्न सक्दैनौँ। हामीले निर्णय गर्यौँ, हाम्रो सशर्त अनुमोदन, सशर्त समर्थन भन्ने हाम्रो शर्त रह्यो र त्यस आधारमा नेपालको सन्धि ऐन, अन्तर्राष्ट्रिय कानुनी प्रावधान, यी सबै कुरालाई ध्यानमा राखिकन र अमेरिकी एमसीसीको सहमति, यो सबै चिजलाई ध्यानमा राखेर व्याख्यात्मक घोषणा संसदले पारित गरेपछि एमसीसीको त्यो अङ्ग बन्ने स्थिति सृजना भएपछि हामीले एमसीसीले अनुमोदन गरेका छौँ।